नेपालमा थुप्रै खाले अवसर तथा सम्भावनाहरू भएर पनि यसको सही व्यवस्थापन र सदुपयोग गर्न नसक्दा छिमेकी मुलुक भारत, खाडी मुलुक, त्यस्तै जापान, दक्षिण कोरिया, अस्ट्रेलिया, हङकङ, सिङ्गापुर, बेलायत, अमेरिका लगायतका विश्वका विभिन्न मुलुकहरूमा धेरै नेपाली युवाहरू रोजगारीका लागि जानु परेको छ। अधिकांश युवाहरू विदेशी भूमिमा तल्लो स्तरको श्रमदेखि मध्यम स्तरका साथै केही प्रतिष्ठित र उच्च खालका पेसा व्यवसायमा समेत नेपाली युवाहरूले काम गरिरहेका छन्। विभिन्न सिलसिलामा विदेशका विभिन्न मुलुकहरूमा पुगेका नेपालीहरूले अनेकौं दुःख कष्ट सहेर पनि विभिन्न माध्यमबाट नेपाल र नेपालीलाई समेत विश्वसामु परिचित गराएका उदाहरणहरू पनि रहेका छन्। नेपालमा नै केही गर्छु भन्ने सोच र सपनाहरू असफल भएपछि सिङ्गापुर पुलिसमा भर्ती भएर गोर्खालीको ऐतिहासिक र विश्व परिचित पेसाभन्दा पनि माथि उठेर आफूसँगै नेपाल र नेपालीहरूलाई विश्वसामु परिचित गराउने एक उदाहरणीय व्यक्तित्व हुनुहुन्छ निमेष गुरुङ। सङ्खुवा सभाको एक विकट गाउँमा साधारण परिवारमा जन्मिनुभएका गुरुङका बुवा गाउँमा साउसँग 1.5 लाख ऋण लिएर तत्कालीन समयमा साउदी अरब जानुभएको थियो। तर दुर्घटनामा पर्नुभएका बुवा मानसिक असन्तुलनको अवस्था र धनभन्दा पनि उल्टो ऋण बोकेर जसोतसो घर फर्किनु पर्यो। त्यसपछि ऋण चुक्ता गर्न नसकेपछि साउलाई घरजग्गा जिम्मा लगाएर गाउँ छोडी तेह्रथुमको बसन्तपुरमा आएर उहाँको परिवारले अर्काको गोठमा जीवन गुजार्नु पर्यो। अस्वस्थ बुवाको अवस्था, आमाको चरम दुःख र एकै छाकलाई 3 छाक बनाउनु पर्ने चरम अभावको भोगाइका ती दिनहरू अनि गरिबीका कारण समाजको तिरस्कारमा हुर्किनुभएका निमेष गुरुङ परिवारको जेठो छोरोको भूमिका निभाउन काठमाडौँ आउनुभयो। काठमाडौँमा पनि अभावका कारण कतिपय रातहरू पशुपतिमा गुजार्नुभएका निमेष सिङ्गापुर पुलिसमा भर्ती भएपछि भने चरम आर्थिक अभावको जीवनलाई मात्रै जित्नु भएन, विश्व स्तरका दौड प्रतियोगिताहरूमा समेत जित हात पारी विश्व च्याम्पियन समेत बन्न पुग्नुभयो। चरम अभावको भोगाई, आमाले गर्नुभएको दुःख सङ्घर्ष र उहाँको आशीर्वादलाई सधैँ आत्मसात गर्दै सिङ्गापुर फोर्सको पेसासँगै निमेष निरन्तर दौडिनु भयो र आज 250 भन्दा बढी विभिन्न अन्तर्राष्ट्रिय दौड प्रतियोगिताहरूमा अधिकांशमा गोल्ड मेडल सहितका थुप्रै मेडल चुम्नु भई आज नेपाल र नेपालीका लागि मात्रै होइन विश्वका लागि समेत प्रेरणाको स्रोत बन्नु भएको छ। यस्तै विशिष्ट व्यक्तिहरू जसले आफ्नो काम र योगदानबाट नेपाल र नेपालीलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउनु भयो, त्यस्ता व्यक्तित्वहरूसँगको विशेष कुराकानीको कार्यक्रम म र मेरो नेपालमा स्वागत छ। म श्याम राणा मगर। विदेशी भूमिमा सेवा गरे पनि नेपाल र नेपालीलाई विश्वसामु परिचित गराउनु भएका र अब आफ्नो अनुभव र उपलब्धिलाई अझै नेपाली खेलकुद क्षेत्रमा लगाएर योगदान दिने सपना बुन्नु भएका उनै निमेष गुरुङ, जो चरम अभावको चट्टान रूपी पहाडलाई छिचोल्न सक्ने कठोर मेहनती, लगाव, इमान्दारिता सहित विश्व च्याम्पियन बन्नुभयो। उनै नेपालका शान अनि आम नेपालीका गौरव निमेष गुरुङसँग आजको म र मेरो नेपाल कार्यक्रममा विशेष कुराकानी गर्नेछौँ। कार्यक्रम म र मेरो नेपालमा यहाँलाई हार्दिक स्वागत छ सर। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो तपाईँले चाहिँ एउटा मौका मिलाएर चाहिँ यहाँसम्म बोलाइदिनु भयो, यसको लागि तपाईँ साथसाथै हाम्रो होल रेड टेलिभिजनलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। नेपालको सङ्खुवा सभा जिल्लाको त्यो एउटा विकट गाउँ मादी खर्कमा यहाँ जन्मिनु हो। 3 दिदीबहिनी 2 दाजुभाइको रूपमा यहाँ ठुलो जेठो छोरोको रूपमा जन्मिनु भयो। त्यसपछि त्यहाँको अलिकति विकटताको त्यो अभाव भनौँ न, बुवा साउदी अरब जानुभयो साउको ऋण लिएर। त्यसपछि बुवा साउदी अरब पुगिसकेपछि 18 महिनाकै बिचमा उहाँ दुर्घटनामा पर्नुभयो। जसोतसो गरेर आमाले बुवालाई त फर्काउनु भयो, तर मानसिक रूपमा अलिकति अशक्त भनौँ न, मानसिक रूपमा त्यति सचेत नभएको अवस्थामा फर्काउनु भयो। जब बुवाको त्यो चर्को ऋणसँग साउको ऋण गरेर साउदी गएको त्यो ऋण उल्टो ऋण बोकेर फर्किएको बुवा, त्यसपछि आमाले तपाईँहरूलाई पाल्नको लागि
त्यहाँको सबै जायजेथाहरू साहुलाई छोडेर जब तेह्रथुमको गाउँमा आउनुभयो र त्यहाँ पनि फेरि एउटा कसैले एउटा गोठ दियो, झुप्रो दियो, त्यहाँ बस्नुभयो। आमाले त्यति बेलाको आमाले यस्तो दुःख गर्नुभयो, कति तिरस्कारहरू पनि भोग्नुभयो। तातो पानीको भरमा छोराछोरीलाई जसरी पनि पढाउँछु, हुर्काउँछु भनेर आमाले जुन प्रतिबद्धताका साथ लाग्नुभयो, यहाँ त्यसपछि पढ्दै गर्दाखेरि त्यहाँको त्यो अभावमा पनि यहाँ त्यो अभावसँगै हुर्किनुभयो। तर जब आमाको बुवाको त्यो दुःख देख्नुभयो अनि त्यसपछि म आफै के गर्नुपर्छ भन्ने जुन अनुभूति भइसकेपछि तपाईँ काठमाडौँ आउनुभयो। काठमाडौँ आइसकेपछि पनि फेरि काठमाडौँका फेरि अर्को अभाव, होटलमा काम गर्दै भाडा माझ्दै कतै सुरक्षा गार्डको रूपमा यहाँले काम गर्दै पढ्नुभयो। कति रातहरू त यहाँले पशुपतिमा पनि सुतेर बिताउनु परेको अवस्थाहरू छ। त्यो चरम अभाव तैपनि केही गर्छु भनेर नेपाल प्रहरी, नेपाल आर्मी लगायतमा सबै प्रक्रिया पुरा गरेर पनि तपाईँ जागिर खान पाउनु भएन, सक्नु भएन। र आज त्यसपछि सिङ्गापुरमा जसरी भर्ती हुनुभयो, भर्ती भइसकेपछि सिङ्गापुरको त्यो पेसाको दौडानमा दौड्दै गर्दाखेरि आज विश्वस्तरका थुप्रै गोल्ड मेडलहरू यहाँले ल्याइसक्नु भएको छ। आज तपाईँ त्यो सङ्खुवा सभाको त्यो दुर्गम गाउँको एउटा छोरो मात्र नभएर सिङ्गो नेपाल र नेपालीको एउटा सुपुत्र, एउटा नेपालीले तपाईँलाई निमेष गुरुङ भनिसकेपछि गौरव गर्ने एउटा पात्रको रूपमा हुनुहुन्छ। आज हाम्रो यो कुराकानीलाई सुरुवात गर्दाखेरि यस्तो सुपुत्रलाई जन्म दिने ती महान बुवा आमालाई सम्झिएर कुराकानीलाई सुरुवात गराउनु। हजुर, हुन्छ, धन्यवाद। जति यहाँले सबै कुराहरू मेरो बारेमा विषयमा भन्नुभयो, सो यो कुरा चाहिँ एकदमै वास्तविक कुरा हो होइन। यहाँभन्दा अगाडि पनि यो कुराहरूले एकदम मलाई पनि भावुक बनाउँछ विगतको कुराहरूलाई सम्झिँदा होइन। म एउटा चाहिँ तपाईँले भने जस्तै एउटा ग्रामीण ठाउँमा होइन, एउटा निम्न वर्ग, एउटा चाहिँ गरिब परिवारमा जन्मेको एउटा म चाहिँ मेरो परिवारको जेठो सन्तानको रूपमा चाहिँ जन्म भएको निमेष गुरुङ होइन। आज चाहिँ नि तपाईँको चाहिँ नि तपाईँले भने जस्तै हरेक तपाईँको चाहिँ आर हो अबर हो होइन। जिन्दगीमा चाहिँ कहिले हरेक भनिन्छ मान्छेको जीवन भनेको एउटा सङ्घर्ष हो होइन। हरेक सङ्घर्षमा हरेक तपाईँको चाहिँ नि घुम्तीहरू आउन सक्छ, उकालो ओह्रालीहरू आउन सक्छ। त्यो कुराहरूलाई चाहिँ घुम्तीमा चाहिँ सही तरिकाले होइन, यदि त्यो ठाउँमा चाहिँ सही तरिकाले गाडी कुदाउन सकिएन भने ती मोडमा चाहिँ गाडी चाहिँ दुर्घटना पर्न सक्छ। त्यस्तै जीवनलाई पनि हरेक तरिकाले चाहिँ नि सङ्घर्ष गर्दै घुम्तीहरू पार गर्दै होइन, तपाईँले भने जस्तै विद्यार्थी जीवनमा दुःखहरू झेल्दै होइन, आफ्नो चाहिँ परिवारलाई चाहिँ सहयोग गर्नुपर्छ भन्दै त्यस पछाडि जागिरको खोजीमा भौतारिँदै अहिले चाहिँ तपाईँले भने जस्तै काठमाडौँको ती क्षणहरू होइन, त्यो अभाव त कति दिन त अब भोक सुतेको दिनहरू क्षणहरू पनि छन् होइन। ती कुराहरू चाहिँ नि पार गर्दै चाहिँ म चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ एउटा चाहिँ सिङ्गापुरमा चाहिँ एउटा जागिर कार्यरत छु। त्यही कार्यरत हुँदै पनि मैले चाहिँ अब होइन आफ्नो परिवारलाई मात्रै नभएर आफ्नो चाहिँ देशको लागि पनि होइन केही गर्नुपर्छ है होइन। हामी नेपाली भएर नेपालीको चाहिँ शिर झुक्ने काम कहिले पनि गर्नु हुँदैन, चाहे त्यो जुनसुकै ठाउँमा बसोस् होइन, चाहे त्यो विदेश बसोस्, जुनसुकै ठाउँमा होस्, नेपालीको शिर के अरे उच्च राख्ने काम गर्नुपर्छ भन्ने एउटा चाहिँ तपाईँको चाहिँ विचारले नै चाहिँ म अगाडि बढ्दै तपाईँको चाहिँ खेल क्षेत्रमा लागेर विशेष गरी अहिले पछिल्लो क्रममा एउटा चाहिँ विदेशमा एउटा नोकरी भन्दा पनि एउटा चाहिँ खेलाडीको रूपमा चाहिँ जुन कुराले चाहिँ तपाईँहरूले बोलाएर चाहिँ एउटा परिचित गरिदिनु भएको छ, त्यो मेरो लागि एउटा गर्वको कुरा हो होइन। त्यसरी चाहिँ म चाहिँ अगाडि बढ्दा अहिले तपाईँले भने जस्तै धेरै देशहरूमा गएर चाहिँ खेल क्षेत्रमा लागेर चाहिँ जुन कुराको एउटा चाहिँ उपलब्धि हासिल गरेको छु, त्यो मेरो लागि चाहिँ एउटा चाहिँ तपाईँ चाहिँ मलाई त आकाश छोको चाहिँ अनुभूति हुन्छ क्या अहिले चाहिँ तपाईँहरूले यो ठाउँमा बोलाइदिनुहुन्छ होइन। त्यसको लागि चाहिँ म आफूलाई चाहिँ भाग्यमानी, साथै मेरो आमा बुवालाई नि म सम्झिन चाहन्छु होइन, जुन मलाई चाहिँ एउटा जन्म दिएर एउटा धरती देखाउने चाहिँ काम गर्नुभयो। भनिन्छ संसारमा एउटा भगवान् हुन्छ, जन्मेको 6औं दिनमा भावीले लेखेर जान्छ भन्छ होइन, देखेर आउने कोही पनि छैन। वास्तवमा संसारमा भगवान् भनेको चाहिँ उनै हुनुहुन्छ कि जो चाहिँ हामीलाई जन्म दिनुभयो होइन, आमा बाबाले चाहिँ जन्म दिनुभयो, उहाँ नै चाहिँ आज मेरो भगवान्, मेरो सबै थोक चाहिँ हुनुहुन्छ क्या। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि म यहीँबाट सम्झिन चाहन्छु। यसरी चाहिँ म अगाडि बढ्दै अहिले यो ठाउँमा चाहिँ आइपुगेको छु। अवश्य पनि आमा यति महान हुनुहुन्छ कि उहाँको माया ममता, उहाँको आशीर्वाद, उहाँले देखेको सपनाहरूलाई मात्रै बुझ्न सक्यो भने मात्रै पनि हामी जीवनमा असफल हुनु पर्दैन। त्यसको उदाहरण तपाईँ पनि हो।
होला तपाईँले आफूले व्यक्तिगत हिसाबमा गर्ने सङ्घर्ष, व्यक्तिगत हिसाबमा गरेको प्रयासको त्यसको पछाडिको कारण भनेको आमाले जति बेला तपाईँ सानो हुँदाखेरि गर्नुभयो नि, यहाँले धेरै ठाउँमा भनिसक्नु भएको छ त्यो प्रेरणा, त्यो हौसला र आमाले गरेको दुःख, त्यहाँबाट आजको यो सफलता पाउनु भएको छ। आमा शब्द आफैमा यो शब्दमा व्याख्या गर्ने चिज पनि होइन, सकिँदै त्यो असम्भव हुन्छ। र त्यस्तै एउटा मातृभूमि, जन्मभूमि पनि सँगसँगै आउँछ भनौँ न। हामी जहाँ गए पनि त्यो गाउँ, त्यो विकट गाउँ जहाँ तपाईँ जन्मिनुभयो, हुर्किनुभयो, जहाँकै हावापानीले गर्दा नै आजको यो स्थानमा हुनुहुन्छ कि त्यो गाउँ कस्तो छ अहिले? तपाईँमा त यति धेरै परिवर्तन आएछ, अहिले त्यो गाउँ कस्तो छ र पुरानो गाउँलाई कसरी सम्झिनुहुन्छ? अवश्य पनि तपाईँले भने जस्तै एउटा आमा, एउटा जन्म दिने आमा हुँदा हुँदै पनि एउटा चाहिँ भनिन्छ, एउटा चाहिँ आमा शब्दसँग चाहिँ एउटा मातृभूमि होइन, जसले चाहिँ यो धरतीमा चाहिँ आमाले जन्म दिइसकेपछि पहिला हामीले टेक्ने ठाउँ चाहिँ धरती नै हो नि त होइन। सो आमाको नेक्स्टमा चाहिँ तपाईँको चाहिँ जन्म दिने आमाको चाहिँ नेक्स्टमा चाहिँ एउटा धरती, जन्मभूमि चाहिँ आउँछ, जोडिएर आउँछ। त्यसले गर्दाखेरि मलाई जहाँ बसे पनि, चाहे म जुनसुकै ठाउँ बस्छु, मैले आफ्नो जन्मभूमि, आफ्नो ठाउँ होइन, आफ्नो देश, आफ्नो गाउँलाई कहिले पनि भुल्दिनँ। अनि म यसरी तपाईँको चाहिँ आउँदाखेरि चाहिँ म समयमा मेरो आफ्नो ठाउँहरू जान्छु, हेर्छु होइन। मैले के देख्छु भने आफ्नो ठाउँमा त्यस्तो साह्रो मेरो ठाउँ कस्तो भयो होला, धेरै चाहिँ राम्रो भयो होला जस्तो चाहिँ फिल चाहिँ हुन्छ, मलाई अनुभव चाहिँ हुन्छ। तर त्यहाँ गएर जाँदा हेर्दाखेरि चाहिँ त्यस्तो धेरै परिवर्तन भएको चाहिँ देख्दिनँ होइन। त्यही हाम्रो चाहिँ तल्लो घर, माथिल्लो घरमा बस्ने दाइहरू अहिले पनि हलो जोतिराख्नु भएको देख्छु होइन। माथि चाहिँ गोठमा चाहिँ भैँसी चरनमा चाहिँ भैँसी हेरिराखेको देख्छु, गोठमा गोठ पालन होइन, तपाईँको चाहिँ गाई बस्तुहरू चराइराखेको देख्छु होइन। त्यसले गर्दाखेरि के लाग्छ भने ओहो, मेरो गाउँ त अहिले खासै परिवर्तन भएको रहेनछ जस्तो लाग्छ क्या। त्यसले गर्दाखेरि आउँछ मलाई त्यो गाउँको यादहरू आउँछ होइन। त्यो गाउँमा खेलेको यादहरू आउँछ। तपाईँको चाहिँ त्यो धुले स्कुलमा चाहिँ त्यतिखेर चाहिँ यस्तो खालको चाहिँ अहिले कपी कलम थिएन होइन, धुलोमा चाहिँ क ख ग ग लेखेर पढेको यादहरू आउँछ। अनि तपाईँको त्यो स्कुल अहिले हेर्दा पनि त्यस्तै अवस्थामा छ क्या। अनि त्यसले गर्दाखेरि खासै परिवर्तन भएको चाहिँ महसुस हुँदैन, तर याद चाहिँ मलाई धेरै आउँछ। यहाँ अब स्कुल पढ्दै गर्दा पनि विशेष गरेर फुटबलमा विशेष रुचि पनि राख्नुहुन्थ्यो र अन्य विभिन्न खेलहरूमा तपाईँ अग्र स्थानमा हुनुहुन्थ्यो, छरितो फुर्तिलो पनि हुनुहुन्थ्यो। त्यस्तै तपाईँमा अर्को स्वभाव भनेको इमान्दारिता, लगनशीलता र तपाईँ पढ्न पनि अब्बल हुनुहुन्थ्यो। आज आएर दौड भन्ने कुरा खेल हुन्छ र भनेर पनि थाहा नभएको मान्छे, जब तपाईँ सिङ्गापुर फोर्समा भर्ती भइसकेपछि 21 वर्षको उमेरपछि मात्र बल्ल त्यहाँको त्यही पनि अरू दौडेको देख्दै गर्दा, अरूले स्याबासी पाएको देख्दै गर्दा, अरूले मेडल थापेको देख्दै गर्दा ए यो पनि त रहेछ नि भनेर जुन खालको तपाईँले अनुभूति गर्नुभयो, त्यो सँगसँगै तपाईँ मोटाउनु भयो। त्यसपछि तपाईँले जुन 6 महिनामा नै त्यो 15 केजी तौल घटाउनु भयो नि। यसरी आउँदै गर्दाखेरि के यो सफलताहरू, जुन खालको सफलताहरू यहाँले हात पार्नुभयो नि, सुरुवाती औपचारिक रूपमा दौडलाई सुरु गरिसकेपछि र आज अन्तिम दौड तपाईँले आजको दिनसम्म अन्तिम दौड दौडेर आउँदै गर्दाखेरि त्यो दौडको यात्रा, यहाँले थापेका मेडलहरूलाई संक्षेपमा सम्झ्यौँ न, कुन कुन कुराहरू धेरै महत्त्वपूर्ण थिए र त्यो यात्राहरू कस्तो रह्यो, त्यो दौडको यात्रा र उपलब्धि? यहाँले धेरै धन्यवाद, राम्रो कुराहरू सोधिदिनु भयो होइन। यसको लागि किनभने विशेष गरी मैले अघि नै भने मान्छेलाई सङ्घर्षले नै, मेहनतले नै मान्छेलाई ठाउँमा पुर्याउँछ होइन। त्यसले गर्दा मैले पनि एउटा सङ्घर्ष र मेहनतले नै यो ठाउँमा आज पुगेको होइन। तपाईँको जुन एउटा म चाहिँ विकट ठाउँमा जन्मेर मैले भन्ने गर्छु, मैले चाहिँ त्यो बेलामा मैले न टिभी नदेखेको मान्छे, फोन नदेखेको मान्छे, अनि स्पोर्ट्स यो तपाईँको चाहिँ खेलकुद भन्ने कुरा चाहिँ मलाई त्यति ज्ञान नभएको मान्छे, तपाईँको चाहिँ एउटा सानो झुम्राको बलहरू बनाएर फुटबल खेल्ने, साथीभाइसँग रमाउने गरिन्थ्यो। फुटबल म अलिअलि खेल्थेँ पनि पहिला गाउँघरमा होइन। त्यसरी हुँदै हुँदै तपाईँको स्पोर्टप्रति मोह भएको मान्छे, जब यो दौड रनिङ भन्ने चाहिँ मलाई त्यति साह्रो ज्ञान थिएन। त्यस पछाडि तपाईँको चाहिँ जागिरकै सिलसिलामा मैले चाहिँ जागिर गर्नुपर्छ, मेरो परिवारलाई हेर्नुपर्छ, मेरो परिवार अलिकति समस्यामा छ भनिसकेपछि तपाईँको जागिरको सिलसिलामा म चाहिँ तपाईँको सिङ्गापुर पुगिसकेपछि तपाईँले भने जस्तै त्यहाँ चाहिँ मैले खेलाडीहरू खेलकुदमा लागेको देखेँ होइन। त्यहाँ चाहिँ हरेक मान्छेहरूले चाहिँ तपाईँको चाहिँ युनिटभित्र पनि खेलकुदमा चाहिँ मेडल थापेर तपाईँले स्याबासी पाएको देखेँ होइन। त्यस पछाडि तपाईँको चाहिँ उनीहरूले चाहिँ सबैको माया पाएको देखिसकेपछि मलाई पनि के फिल भयो भने ओहो, खेलकुदमा लागेर पनि केही कुरा चाहिँ गर्न सकिँदो रहेछ होइन भन्ने चाहिँ मलाई चाहिँ एउटा भित्र चाहिँ आत्माबल एउटा हुटुटी पलाएर आयो क्या। त्यस पछाडि चाहिँ मैले चाहिँ खेलकुदमा चाहिँ आफूलाई चाहिँ एउटा चाहिँ खेलाडी बनाउने चाहिँ एउटा चाहिँ अठोट लिएँ।
त्यस पछाडि म त्यति बेला अलिकति मोटो हष्टपुष्ट होइन, त्यति सहज थिएन, धेरै सङ्घर्ष गर्नुपर्ने थियो। त्यस पछाडि मैले चाहिँ दिनरात होइन, दिन अब अरू आफ्नो अलिकति काम भ्याएर रेस्ट टाइम, आफ्नो चाहिँ सुत्ने टाइमलाई पनि थोरै सुतेर थोरै खाएर होइन तपाईँको चाहिँ म चाहिँ दौडिन सुरु गरेँ। त्यस पछाडि मैले चाहिँ तपाईँले भने जस्तै 6 महिना 15 केजी वेट हाम्रो चाहिँ तौल घटाइसकेपछि म चाहिँ बिस्तारै बिस्तारै चाहिँ एउटा खेलाडी, तपाईँको खेलाडी पनि कस्तो भन्नुहुन्छ भने म एउटा कुनै प्रशिक्षक बिनाको खेलाडी होइन, अनि कुनै पनि प्रशिक्षण नभइकन चाहिँ आफै खोजेर राम्रो खेलाडीलाई सोधेर होइन, तपाईँको चाहिँ अहिले चाहिँ अब फोनहरू बिस्तारै पाइसक्यो, तपाईँले युट्युबतिर पनि हेर्न सकिन्छ। त्यो टेक्निकहरू चाहिँ मैले चाहिँ फलो गर्दै तपाईँलाई चाहिँ पछ्याउँदै आज चाहिँ तपाईँले यो क्षेत्रमा आएर चाहिँ यहाँसम्म पुगेँ, धेरै मेडलहरू पनि जितेँ होइन। तपाईँको चाहिँ त्यसरी चाहिँ म चाहिँ सङ्घर्ष गर्दा चाहिँ यो ठाउँमा चाहिँ आएर चाहिँ आज यो लेभलमा छु होइन। त्यसले गर्दाखेरि मान्छेलाई एउटा सङ्घर्ष, मेहनत, एउटा डिसिप्लिन होइन, तपाईँको चाहिँ भनिन्छ मान्छेमा साँच्चीकै केही पाउनु छ भने तपाईँको चाहिँ डिसिप्लिनले मात्रै चाहिँ हुँदैन होइन। यहाँ डिसिप्लिन सबै मान्छेसँग हुन्छ, उसले भनेको काम गर्छ, मान्छ होइन, तर डिसिप्लिनले मात्रै चाहिँ मान्छे सक्सेस चाहिँ हुँदैन। उसँग चाहिँ के हुनु पऱ्यो, एउटा सेल्फ डिसिप्लिन चाहिँ हुनु पऱ्यो होइन। त्यो काम चाहिँ उसले आफै खोजेर बुझेर चाहिँ गर्नु पऱ्यो होइन, कसैले नभनिकन गर्नु पऱ्यो। त्यस्तै मसँग नि एउटा सेल्फ डिसिप्लिन थियो, डिसिप्लिन मात्रै नभएर सेल्फ डिसिप्लिन थियो। त्यसले गर्दा मैले आफै खोजेँ, अगाडि बढेँ, सोधेँ होइन, आफै चाहिँ नै तालिम गरेँ, अनि त्यही तरिकाले चाहिँ मैले चाहिँ आज चाहिँ गर्दै गर्दै चाहिँ यो लेभलमा चाहिँ आएको छु। अनि यसरी चाहिँ मैले चाहिँ सफलता चाहिँ हात पारेको हुँ। यति धेरै मेडलहरू छन् कि यहाँसँग? हजुर, 300-400 मेडलहरू छन्, जसमध्ये आधाभन्दा धेरै त यहाँको गोल्ड मेडलै छ, अधिकांश गोल्ड मेडलै छ। अहिले सम्झिँदै गर्दाखेरि भनौँ न, त्यो अलिकति उच्च लेभलको, उच्च तहको र उच्च तहको भन्दा पनि यहाँको लागि, यहाँको जीवनमा, त्यो दौड जीवनमा सबैभन्दा महत्त्वपूर्ण मेडलहरू, त्यो सफलताहरूलाई अहिले सम्झिँदै गर्दा कुन कुन दौडहरूलाई सम्झिनुहुन्छ? मैले सम्झिँदाखेरि एउटा तपाईँको मलेसियामा भएको त्यो 2014मा त्यो एउटा चाहिँ हाफ म्याराथन थियो, त्यो मैले चाहिँ तपाईँको चाहिँ एउटा सेकेन्ड पोजिसन चाहिँ नि होल्ड गरेको थिएँ। त्यहाँ चाहिँ धेरै देशहरूले पार्टिसिपेट गरेको थियो। त्योलाई चाहिँ एउटा चाहिँ मेरो खेल क्यारियरको लगभग 2 वर्षपछि होइन, म तपाईँको चाहिँ 2011 सालबाट चाहिँ 11-12बाट चाहिँ म खेलाडी जीवन, आजभन्दा त 10 वर्ष मेरो जीवनको, खेल जीवनको त्यो सुरुवाती क्षण थियो। त्यसले गर्दा त्यसले मलाई झन् हौसाएर लग्यो होइन, त्यो चाहिँ म सम्झिन चाहन्छु। अनि त्यस्तै गरी मैले चाहिँ अलिक मेरो तपाईँको जीवनमा सबभन्दा एउटा ऐतिहासिक उपलब्धि मान्छु मैले होइन। तपाईँको चाहिँ यो हाम्रो सेक्युरिटी फोर्सको चाहिँ ओलम्पिक स्टाइल्सको गेम चाहिँ हुन्छ, विश्वभरिका सेक्युरिटी फोर्समा लागेका व्यक्तिहरूको कम्पिटिसन। विशेष गरी त्यो चाने चुने गेम होइन, फेरि हेर्नुहोस् होइन, तपाईँले नेपालमा हेर्नुभयो भने विशेष गरी सेक्युरिटी फोर्सकै मान्छेहरू चाहिँ तपाईँ चाहिँ खेलाडी हुने गर्छ। तपाईँको इन्डियामा हेर्नुभयो, पाकिस्तानमा हेर्नुभयो, इभन अरू देशमा हेर्नुभयो भने विभागीय टोली नै हुन्छ। सो उनीहरूको बिचमा चाहिँ एउटा तपाईँको चाहिँ आयोजना हुने गर्छ। त्यो आयोजनामा चाहिँ मैले अमेरिकामा चाहिँ 2वटा गोल्ड मेडल जितेको थिएँ होइन। त्यस्तै गरी मैले अर्को चाहिँ मैले चाइनामा चाहिँ तपाईँको 3वटा गोल्ड मेडल जितेको थिएँ होइन। त्यो चाहिँ मेरो एउटा चाहिँ ऐतिहासिक उपलब्धि मान्छु, र त्यो चाहिँ मेरो जीवनको सबैभन्दा ठुलो उपलब्धि चाहिँ मानेको छु मैले अहिले। यो खेलकुद भन्ने कुरा के यस्तो चिज रहेछ जसले तपाईँलाई त्यो डिसिप्लिनको कुराहरूदेखि लिएर धेरै पाटोहरू जोड्नुभयो। त्यो खेलबाट, खेल र जीवन, सामान्य जीवनमा सामान्यकरण गरेर हेरौँ न, खेलबाट जीवनमा सिक्नुपर्ने सिकाइहरू के रहेछन्? यहाँले अहिले यत्रो दौड्दै गर्दाखेरि त्यो उपलब्धि, मेडलको पाटो एकातिर रह्यो, तर त्योभन्दा नि अरू अन्य पेसा व्यवसायमा लाग्दा, सामान्य जीवन जिउनका लागि पनि यो खेल र जीवन बिचको त्यो सम्बन्ध, महत्त्व कस्तो हुँदो रहेछ? यसको विषयमा खेल र जीवनलाई जोडेर हेर्ने भने एकदम सम्बन्ध चाहिँ तपाईँको एउटा नङ मासुको जस्तो चाहिँ सम्बन्ध भएको देख्छु मैले। किनभने कोही मान्छे तपाईँको जीवन, यदि तपाईँ खेलकुदमा भएको मान्छे जीवनयापन गर्न सहज हुन्छ जस्तो लाग्छ क्या। किनभने उसले चाहिँ हरेक कुरा तपाईँको खेल र जीवनसँग, तपाईँको खेलकुद र तपाईँको जीवन, तपाईँको चाहिँ दिनै हामीले जीवनमा गर्ने कार्य हुन्छ, तपाईँले बिहानदेखि बेलुकासम्म उठ्नेदेखि खानेदेखि लिएर हरेक तपाईँको जीवनीसँग जोडेर आएको हुन्छ क्या, बुझ्नुभयो नि। सोले गर्दाखेरि यदि तपाईँ चाहिँ एउटा स्पोर्ट्स पर्सन हो, तपाईँ खेलकुदमा राम्रो लगाव छ भने तपाईँको हरेक कुरा मेन्टेन भएर गएको हुन्छ। उसले धेरै कुराहरू सिकेको हुन्छ होइन, बुझेको हुन्छ तपाईँको सङ्घर्ष के हो, मेहनत के हो होइन। त्यति मात्र नभएर तपाईँको चाहिँ जीवनसँग जोडिने कुराहरू, तपाईँको कार्य, तपाईँको चाहिँ कति बेला खाने, कति बेला उठ्ने, कति बेला चाहिँ सुत्ने, डिसिप्लिनको कुराहरू सिकाउँछ खेलकुदले
बुझ्नुभयो नि। तपाईँको खेलकुदले डिसिप्लिनको कुरा सिकाइसकेपछि उसको हेल्थमा सुधार आउँछ होइन, उसको मानसिक रूपमा एउटा चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ शारीरिक रूपमा तन्दुरुस्त फिट हुन्छ, ऊ निरोगी हुन्छ होइन। अनि उसको चाहिँ मेन्टली पनि उसलाई चाहिँ के अरे वर्कआउट हुन्छ होइन, उसलाई चाहिँ धेरै कुराहरू चाहिँ फाइदा चाहिँ गर्छ। त्यसले गर्दाखेरि एउटा के भन्छ भने जीवन र खेलकुद चाहिँ एकदम नङ्ग्रा मासुको सम्बन्ध हुन्छ जस्तो लाग्छ मलाई। ताकि अहिले मैले हेर्ने भने म पहिला खेलाडी नहुँदाखेरि जतिखेर खाने साथीहरूसँग बस्ने रातभरि बस्ने गर्थेँ भने अहिले खेलाडी भइसकेपछि म टाइममा खान्छु, टाइममा सुत्छु, टाइममा हिँड्छु होइन, साथीहरूसँग टाइममा हिँड्छु। मलाई चाहिँ त्यसरी चाहिँ सिकाउँछ। त्यसले गर्दाखेरि खेलकुदले चाहिँ एउटा डिसिप्लिन मान्छेलाई चाहिँ हिँड्न बोल्न एउटा डिसिप्लिनको चाहिँ राम्रो किन एउटा चाहिँ वातावरण सिकाउने भएको कारणले गर्दाखेरि मलाई चाहिँ लाग्छ खेलकुद भनेको चाहिँ एउटा चाहिँ जीवनमा महत्त्वपूर्ण एउटा चाहिँ अङ्ग हो होइन। यसले गर्दाखेरि मान्छेको अब अरू क्यारियरकै कुरा गर्ने हो भने त खेलकुदमा लागेर होला उसले झन् राम्रो प्रोग्रेस गर्दै गएर ऊ भोलिको झन् सक्सेस हुँदै जाला, त्यो अर्को पाटो छ, नहोला त्यो अर्को पाटो छ होइन। तर एउटा जीवन साधारण जीवनयापन गर्न पनि खेलकुद चाहिँ एकदम महत्त्वपूर्ण जस्तो लाग्छ। अवश्य पनि यहाँ अब पेसाले त यहाँ अब सिङ्गापुर फोर्समा हुनुहुन्छ होइन, तर त्यो अहिले ओजेलमा छ किनभने यहाँ खेल क्षेत्रमा लागिसकेपछि एउटा आफूलाई पनि खेलाडी भन्न रुचाउनुहुन्छ र त्यो हो पनि देखिनु पनि हुन्छ। त्यो सैनिक पेसा पनि आफैमा एउटा अनुशासित र मर्यादित पेसा हो, त्यसबाट पनि के सिक्न सकिन्छ यहाँले। जस्तो आज यो खेलाडीको रूपमा उपस्थित भएको सायद त्यसकै देन पनि हुनसक्छ र सामान्य जीवनमा भनौँ न एउटा सैनिक पेसामा खेलाडी बाहेक पनि एउटा सैनिक पेसाले चाहिँ के सिकाउँछ। सैनिक पेसाले तपाईँको मैले भने होइन तपाईँको खेल जीवन जस्तै एउटा सैनिक पेसाले पनि एउटा जीवन र सामान्य जीवनमा धेरै कुराहरू सिकाउँछ, धेरै कुराहरू सिक्न सकिन्छ। तपाईँले अघि भने डिसिप्लिन, सेल्फ डिसिप्लिन होइन, एउटा तपाईँको चाहिँ एउटा कुनै पनि कार्यरत भइसकेपछि एउटा चाहिँ फोर्समा भइसकेपछि डिसिप्लिन त अब सिक्ने नै भयो। त्यसको मात्रै साथसाथै तपाईँले धेरै सिपहरू ज्ञानहरू होइन तपाईँले चाहिँ धेरै कुराहरू सिक्न सकिन्छ। अनि धेरै कुराहरू आफूले चाहिँ आफ्नो लागि चाहिँ जीवन जिउनको लागि सहज पनि हुन्छ होइन। त्यसले गर्दाखेरि मान्छेलाई डिसिप्लिनमा हिँड्ने, डिसिप्लिनमा खाने, डिसिप्लिनमा काम कुरा गर्ने, तपाईँको चाहिँ आफ्नो टाइममा चल्ने, साथसाथै खेल स्पोर्टको धेरै कुराहरू सिपहरू सिकाउने भएको कारणले गर्दाखेरि पनि एकदम इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ तपाईँले भने जस्तै। हुन्छ यहाँ त अब त्यही खेलाडीकै रूपमा भनौँ न दौड्नकै लागि यहाँ एउटा त्यो सङ्खुवा सभाको त्यस्तो दुर्गम गाउँ जानेर तपाईँले त्यो अभावमा त्यो चरम अभावलाई सम्झेर हेर्दै गर्दा तपाईँले भन्नुहुन्छ एउटा आलु चार पाँचजनाले बाँडेर खानुपर्ने दिनहरू थिए। आमाले भन्नुहुन्थ्यो म तातो पानी मात्रै खाएर भने छोराछोरीले पढाउँछु भन्दै हुन्थ्यो। एक छाकलाई 3 छाक बनाएर खुवाउँथे भन्ने दिनहरू भनौँ त्यो गाउँबाट एउटा सामान्य एउटा गरिबी विकट गाउँहरूबाट एउटा सिङ्गापुर जस्तो अहिले आलिशान भनौँ त्यो सुविधा सम्पन्न आधुनिक त्यो सहरमा त्यो देशमा पनि हुनुहुन्छ र विश्वका विभिन्न मुलुकहरू जानुभयो। थुप्रै देशहरू गएर यहाँले दौडमा सहभागी हुँदै गर्दाखेरि विदेशीहरूसँग पनि यहाँले सङ्गत गर्नुभयो, देख्नुभयो, देशहरूलाई पनि देख्नुभयो। उनीहरूले कि नेपाललाई कसरी हेर्दो रहेछन्, नेपालीप्रति उनीहरूको दृष्टिकोण कस्तो रहेछ, नेपाल बारेमा कति जानकार रहेछन् र तपाईँले त्यो नेपाललाई चिनाउँदै गर्दाखेरि उनीहरूको प्रतिक्रिया कस्तो पाउनुभयो? यस्तो छ तपाईँको एउटा हामी जहाँ बसे पनि एउटा अहिले मेरो हकमा हेर्ने भने म एउटा नेपाली होइन, एउटा नेपाली पासपोर्टधारी व्यक्ति हुँ। सो मैले जुनै ठाउँमा गएर पनि मैले नेपाली भन्नु कहिले पनि हिचकिचाएको छैन। तपाईँ मैले गर्वको साथ मैले के भन्छु भने मेरो काम अर्कै ठाउँ भए पनि म नेपाली हो भनेर छाती फुलाएर भन्छु होइन। त्यसले गर्दाखेरि जति पनि विदेशमा जाँदाखेरि साथीहरू भेटिन्छ होइन, एउटा चाहिँ नेपाल भन्ने कुरा चाहिँ के छ भने हाम्रो एउटा भौगोलिक तपाईँको यहाँको तपाईँ विदेशीहरूले चाहिँ तपाईँको चाहिँ यहाँको चाहिँ रहनसहन तपाईँको यहाँको भन्दा पनि तपाईँको चाहिँ एउटा हाम्रो एउटा चाहिँ भौगोलिकको कारणले गर्दा परिचित छ। जस्तै हाम्रो चाहिँ सगरमाथा होइन, यहाँको हावापानी डिफ्रेन्ट खालको हावापानी होइन, एउटै देशमा विभिन्न खालको हावापानी हेर्नुहोस्, कहीँ गर्मी कहीँ जाडो कहीँ होइन, त्यस्तो खालको हावापानी भएको देश होइन। तपाईँको चाहिँ विभिन्न कल्चर अनि तपाईँको चाहिँ एउटै ठाउँमा चाहिँ हरेक किसिमको चाहिँ कल्चरहरू एउटा संस्कृति झल्किने देश, त्यो एउटा पाटो रह्यो। त्यसको त्यो भनेर पनि धेरै मान्छेले चिन्ने गर्नुहुन्छ होइन। तर त्योभन्दा बेसी हामीलाई चाहिँ चिन्ने हो भनेको चाहिँ विदेशतिर चाहिँ एउटा गोर्खाली, बुझ्नुभयो नि, गोर्खाली। मैले कति देशमा नेपाली भन्दा पनि गोर्खाली भन्दा चिनेको चाहिँ ज्यादा पाएँ। गोर्खाली तपाईँको गोर्खालीको इतिहास हेर्नुभयो भने तपाईँको पहिला हामीले सानो छँदा पढ्थ्यौँ हाम्रो गोर्खा राज्य हाम्रो पृथ्वीनारायण शाह होइन, बलपत्र कुँवर भीमसेन थापादेखि चाहिँ युद्धदेखि एउटा गोर्खाली भन्ने एउटा परिचित छ क्या संसारमा
नेपालको परिचयको आधारहरूमा भनौँ न गोर्खाली, सगरमाथा, गौतम बुद्ध, आजभोलि अब नयाँ तपाईँहरू जस्तो व्यक्तिहरूले पनि नेपाललाई चिनाइराख्नु भएको छ। त्यसले गर्दाखेरि एउटा चाहिँ नेपाल र गोर्खालीसँग जोडिए आएको हुनाले गर्दाखेरि हामीलाई चाहिँ के भनेर चाहिँ उनीहरूले कस्तो नजरले हेर्छन् भने नेपाली त्यसमा पनि गोर्खाली होइन, यिनीहरू चाहिँ एउटा बहादुर हुन्छ, यिनीहरू चाहिँ लोयल्टी हुन्छ, यो चाहिँ राम्रो हुन्छ, यिनीहरू चाहिँ पक्का एउटा चाहिँ राम्रो खालको मान्छे हो भनेर उनीहरूले चाहिँ त्यसरी चाहिँ हामीलाई हेर्छ क्या। कहीँ कतै त्यो जस्तो नेपालीले विदेशीले नेपालीहरूलाई गरेको व्यवहारले चित्त दुख्ने पाटोहरू त्यस्तो अनुभव छ कि छैन यहाँसँग? चित्त दुख्ने पाटो भन्नाले कुनै कुनै ठाउँमा चाहिँ त्यो हुन्छ पनि। किन भन्दाखेरि एउटा चाहिँ हाम्रो एउटा के हुन्छ भन्दाखेरि एउटा हरेक कुनै पनि ठाउँमा जाँदाखेरि एउटा हाम्रो एउटा चाहिँ एउटा अवस्थाले भनौँ अलिकति हामी थर्ड कन्ट्रीमा चाहिँ त्यो हाम्रो एउटा पीडा भनौँ एउटा अवस्था भनौँ होइन, जन्मेको भइसकेको चाहिँ एउटा हामीले चाहिँ एक खालको चाहिँ एउटा चाहिँ हामी गर्व छ हाम्रो चाहिँ त्यो जस्तै भए पनि हाम्रो देशमा जन्मिनु हाम्रो गर्वको कुरा हो। तर अर्को कुरा चाहिँ कहिलेकाहीँ समस्या चाहिँ हुन्छ, जस्तै अब जानु पऱ्यो भने एउटा चाहिँ भनेको टाइममा भिसाहरू नलाग्ने, ठाउँमा जानु पुग्न नसक्ने एउटा चाहिँ त्यो चाहिँ हाम्रो स्थितिले गर्दा पनि। तर जस अहिलेसम्म चाहिँ त्यस्तो मैले पाएको चाहिँ छैन, जस राम्रै प्रतिक्रिया चाहिँ आएको। नेपाली विदेशीहरूबाट कि हामी नेपालीहरूले अब विदेशबाट सिक्नुपर्ने पाटोहरू के छन्, के कुरा सिक्दाखेरि नेपाल पनि समृद्ध बनाउन सकिन्छ? यस्तो छ, अब कस्तो हुन्छ भने अहिले नेपालको परिवेशमा हेर्दा र विदेशमा परिवेशमा हेर्दाखेरि धेरै अन्तर छन् क्या। धेरै कुराहरू सिक्नु जरुरी जस्तो लाग्छ। तपाईँहरूको अहिले हेर्नुहोस् न, म तपाईँले भन्नुभयो अहिले संसार कहाँबाट कहाँ पुगिसक्यो होइन। अघि तपाईँले गाउँको कुरा गर्नुभयो, मेरो माथिल्लो घरको काले दाई तल्लो घरको दाईहरू अहिले हलो जोतिराख्नु भएको छ, त्यो ठाउँमा गाडी पनि पुगेको छैन होइन। सो जहाँ कि तपाईँको चाहिँ यस्तो अब डेभलप भइसक्यो अरू देशहरू होइन, धेरै कुराहरू सिक्नुपर्छ। त्यहाँको तपाईँको सिस्टम होइन, त्यहाँ गर्ने त्यहाँको चाहिँ कसरी त्यो चाहिँ समृद्धि भयो होइन, त्यो कुराहरू सिक्नु जरुरी छ जस्तो लाग्छ। एट द सेम टाइम तपाईँ हामी खेलाडीकै कुरा गरौँ न। विदेशमा खेलाडीहरूको तपाईँको चाहिँ किन राम्रो फेसिलिटी हुन्छ, उनीहरूले चाहिँ किन एकदम राम्रो तपाईँले चाहिँ प्रतियोगिताको के अरे इभेन्टहरू प्रतियोगितामा चाहिँ उनीहरूले चाहिँ मेडलहरू जितेर आउँछ, ओलम्पिकमा मेडल जितेर आउँछ होइन। र हाम्रो नेपालले किन जित्दैन होइन? सिक्नुपर्ने यहाँ पनि धेरै कुराहरू छन् नि त। किन अब त्यो तपाईँको देशकै बारेमा मात्रै जानेन, विकास भनेको खेलाडीबाट हुँदै गएर तपाईँ त्यो सेम त्यही हो क्या। त्यसले गर्दाखेरि अब खेलाडीलाई त्यहाँ पाउने फेसिलिटी, त्यहाँ चाहिँ खेलाडीले गर्ने व्यवहार होइन, निरन्तर प्रतियोगिता हुने, त्यहाँ चाहिँ तपाईँलाई चाहिँ एउटा चाहिँ खेलाडीको एउटा भविष्य चाहिँ सुनिश्चित गरिदिनु पऱ्यो। अनि त्यहाँको सिस्टम तपाईँको चाहिँ खेल क्षेत्रको सिस्टम राम्रो हुनु पऱ्यो, त्यसै विकसित हुन्छ नि। त्यही कुराहरू चाहिँ सिक्नु जरुरी छ जस्तो लाग्छ क्या। अवश्य पनि जस्तो अब यहाँसँग म यो तपाईँको यो उमेरमा, यो युवा उमेर हो होइन, जति बेला त्यो उत्साह जोस जाँगर अझै पनि छ। तर तपाईँ हामी भनौँ न अधिकांश नेपालीहरू, म एउटा खेलाडीको मात्र कुरा गरिराखेको छैन, समग्र आम युवाहरूको जसको एउटा तपाईँको बुवाकै कुरा गरौँ न, उदाहरण लिउँ न, बुवाले नै विदेश जानु पर्यो त्यति बेला र त्यसपछि बुवा मानसिक अस्वस्थको रूपमा उहाँ फर्किनु पर्यो, जुन ढङ्गबाट बेखबर भएर रहेर बस्नु पर्यो। बुवा त फर्किनु भयो भनौँ न, एउटा जीवन त आयो, बुवा त आउनु भयो नि। तर नेपालीहरू हेर्नुहोस् त, कति नेपालीहरू विदेशबाट लास्टसम्म पनि ल्याउन नसक्ने अवस्था पनि छ। कति बाकसहरू आइराख्छन् होइन। मैले यो हरेक अतिथिसँग यो जिज्ञासा राख्ने गर्छु, यो यथार्थ, किनभने तपाईँहरू जस्तो युवाहरू विदेशमा हुनुहुन्छ, नेपालको लागि गौरव हो। तर यताको वास्तविकता त यो छ नि अवस्था। तपाईँले एउटा भिडियो पनि हाल्नु भएको थियो, तपाईँ आफै सिङ्गापुर पुलिसमा जानुभयो र एउटा भनौँ न त्यो अलिकति सेवा सुविधा सम्पन्न हिसाबको पनि भएको भएर यो त्यसको सेवा सुविधाले गर्दाखेरि परिवार राम्रोसँग चल्छ, जीवन राम्रोसँग चल्छ, त्यो एउटा राम्रो पाटो रह्यो। यहाँले युवाहरू सिङ्गापुर फोर्समा भर्ती गरेर लैजानु भएको थियो कि, त्यो एकातिर पाटो छ। अहिले एयरपोर्टमा जानु थुप्रै युवाहरू झोला बोकेर गइराखेका छ। त्यहाँको अवस्था हेर्दै गर्दाखेरि कस्तो लाग्छ, यो विदेशमा जानुपर्ने यो बाध्यता नेपालमा कहिले अन्त्य हुन्छ होला, के गर्ने होला कि? होइन यस्तो छ, अब तपाईँको अहिले तपाईँले भने जस्तै अहिले हामीले चाहिँ एउटा विडम्बना भनौँ होइन, एउटा चाहिँ तपाईँको चाहिँ एउटा परिस्थिति भनौँ, एउटा दुःख भनौँ होइन। अहिले तपाईँले एयरपोर्टमा गएर हेर्नु भने हजारौँ युवाहरू चाहिँ पासपोर्ट बोकेर चाहिँ लाइन लागिरहेको देखिन्छ होइन। अस्ति म आउँदा पनि तपाईँको हेर्दाखेरि हजारौँ युवाहरू चाहिँ विदेशतिर जानको लागि न्यून सेवा शुल्कमा त्यो पनि भएले जोखिममुक्त श्रम बेच्न भर्खरका युवाहरू त्यही पनि होइन, चल्दा बोल्दा कोही त त्यहाँ एजुकेटेड एकदम सक्षम युवाहरू छन्, बुझ्नु भयो, एकदम राम्रो तपाईँको चाहिँ हरेक कुरामा पोख्त युवाहरू छन्। तर परिस्थिति यो छ कि विदेश जानुपर्ने बाध्यता
त्यही पाटो भएर आउँछ, जोडेर आउँछ कि तपाईँमा चाहिँ अब हाम्रो चाहिँ यहाँनिर चाहिँ कुनै अब मेरो जीवनसँग जोडेर आउँछ कि तपाईँको सक्षम छन् युवाहरू, गर्न सक्ने खुबी छन्, पढे लेखेका छन्, तर यहाँ चाहिँ तपाईँको गर्ने ठाउँ छैन होइन। केही गर्नु भने तपाईँसँग चाहिँ एउटा चाहिँ तपाईँलाई पुँजीको कुरा आउँछ होइन, तपाईँसँग पैसा छैन, तपाईँले आफ्नो परिवार चाहिँ पाल्नुपर्ने स्थिति छ, तपाईँ पढ्न जाउँ तपाईँलाई पढ्नको लागि तपाईँ फी छैन। त्यही कुराहरूले गर्दा चाहिँ युवाहरू चाहिँ दिनै चाहिँ एकदम हजारौँ युवाहरू चाहिँ विदेश हिँड्नु बाध्य छ क्या। अनि विदेश गइसकेपछि पनि ग्यारेन्टी छैन उनीहरूले चाहिँ राम्रो काम पाउँछ होइन, त्यहाँनिर चाहिँ उनीहरूले सेवा सुविधा छ राम्रो छ भन्ने उनीहरूलाई चाहिँ ग्यारेन्टी हुँदैन। उहाँहरूले युवाहरूले कति पसिना पकाएका छन् देशमा विदेशमा गएर होइन, कति रात दिन नसुती उनीहरू चाहिँ खटेर चाहिँ अलिकति पैसा चाहिँ लिएर आफ्नो परिवार पारिरहेको अवस्था पनि छ नि त होइन। त्यसले गर्दा एउटा दुःख लाग्छ। अब यो कुराहरू चाहिँ सुधारिनुपर्छ जस्तो लाग्छ क्या। सुने हुन त हामीले म र मेरो नेपाल कार्यक्रममा पनि त्यो धेरै भनौँ न यो निराशाका कुराहरू भन्दा पनि हामी अवसर सम्भावनाका कुरा खोज्छौँ र तपाईँ जस्तै उदाहरणीय व्यक्तिहरूका कथाहरूले प्रेरणा पाओस् र त्यही केही खालको सिकाइ होस् र नेपाल पनि समृद्ध बनोस् भनेर पनि तपाईँहरू जस्तो अतिथिहरूसँग हामी कुराकानी गर्छौँ। तपाईँले लेख्नु भएको थियो कि तपाईँ पनि त आखिर त्यही नेपालकै प्रतिनिधित्व गरेर त्यही चरम अभावबाट गुज्रेर गएको एउटा युवा हो नि, आम नेपाली युवाहरू जस्तै। तपाईँले फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको थियो, आफूले कमाएको धन सम्पत्ति र क्षणिक समयका लागि कमाउने त्यो मान पदवी भन्दा पनि लाखौँ गुणा ठुलो कुरा त त्यो हुने गर्छ जुन कुरा आफ्नो सङ्घर्षले एउटा छुट्टै पहिचान र इतिहास बनाउन सक्यो भने जो मान्छे नरहे पनि तपाईँ रहिराख्नुहुन्छ, तपाईँको काम तपाईँको योगदान भनेर लेख्नु भएको थियो कि आखिर तपाईँ पनि त नेपालकै एउटा पात्र हो नि भनेपछि तपाईँको जीवनबाट पनि आम नेपाली युवाहरूले सिक्नुपर्ने कुरा के हो? तपाईँले भन्नुभयो एउटा मान्छे के छ भन्दाखेरि हामी चाहिँ कति युवाहरू चाहिँ फेरि के छौँ भन्दाखेरि तपाईँहरूको चाहिँ हाम्रो एउटा आचरण भन्नु एउटा लोभी भनौँ होइन, मान्छेहरू धन सम्पत्ति तपाईँको एउटा चाहिँ आराम जिन्दगीको पछि दौडिरहेको हुन्छ क्या। त्यसको एउटा पीडा पनि हो मान्छेलाई होइन, आफ्नै ठाउँमा बसेर होइन एउटा चाहिँ आफ्नै कुटो खोदालेर उसले आराम जीवन होइन गर्नुको साटो उनीहरू चाहिँ ठुलो महल सपना देखेर चाहिँ विदेश गएको होइन। त्यस पछाडि तपाईँको चाहिँ तपाईँले भने जस्तो चाहिँ बाक्समा चाहिँ लास मात्रै आएको कति पीडा कुराहरू छन् नि होइन। तर मान्छेले आफ्नै ठाउँमा बसेर सङ्घर्ष गरेर होइन आफूले चाहिँ एउटा इतिहास आफ्नो ठाउँमा बसेर पनि केही गर्न सकिन्छ। चाहे त्यो विदेशमै जाऊ, विदेशमा पनि उसले राम्रो काम गरेर चाहिँ कुनै राम्रो काम गर्यो भने त्यो चाहिँ भोलि गएर चाहिँ युवाहरूले होइन भोलिको पुस्ताले ओहो यस्तो राम्रो काम गरेको रहेछ होइन, कयौँ कुरा चाहिँ ठुलो हुने गर्छ क्या। तपाईँको पछिको पुस्ताले हेर्ने इभन तपाईँको सन्तति पछि चाहिँ तपाईँको भावी पुस्ताले चाहिँ मेरो चाहिँ यस्तो रहेछ, मेरो चाहिँ परिवारमा यस्तो मान्छे रहेछ, त्यो चाहिँ आफूले आफ्नो सङ्घर्ष र मेहनतले बनाउने बुझ्नु भएन। त्यसले गर्दाखेरि त्यो कामको लागि चाहिँ हामीले चाहिँ म चाहिँ के भन्छु भने जति पनि युवाहरू छ जो मान्छे चाहिँ केही गर्छु जीवनमा भनेर चाहिँ अगाडि बढ्नुहुन्छ होइन, कोही मान्छे चाहिँ राम्रो सपना देखेर बढ्नुहुन्छ भने तपाईँले जहिले पोजिटिभ सोच्नुहोस्, राम्रो काम सोच्नुहोस् होइन। ठिक छ तपाईँले आज एक दिन भोकै हिँडेर के भयो त होइन, तपाईँले नराम्रो लुगा लाएर के भयो त, तर तपाईँले एउटा म केही गर्छु होइन देशको लागि, मैले आफ्नो लागि, मेरो आउने के अरे हाम्रो चाहिँ जुनियर भावी पिँढीहरूको लागि चाहिँ एउटा चाहिँ राम्रो एउटा चाहिँ प्रेरणाको चाहिँ काम गर्छु भनेर चाहिँ अगाडि बढ्नु भने अवश्य पनि त्यो चाहिँ एउटा चाहिँ इतिहास हुन्छ जस्तो लाग्छ कि मलाई। अब सुनि एकजनाले तपाईँको फेसबुकमा ट्याग गर्नुभएको थियो, एकजना साथीले देशको इज्जतको निम्ति केही गर्छु भन्दा पनि मौका नपाएका गुरुङ हजुर निमेश गुरुङ, सिङ्गापुरले चिन्यो, संसारले चिन्यो तर नेपालले चिनेन भनेर एउटा लेख्नु भएको थियो। मलाई त्यसले मन छोयो कि कति कुराहरू तपाईँ आफैले पनि हो, तपाईँ जतिको व्यक्तित्वले नेपालमै पनि केही गर्छु भनेरै हो। पहिला त यहाँले सबै प्रक्रिया पुर्याएर सबै योग्यता पुग्दा पनि त तपाईँले आफ्नो मान्छे नभइकन नहुँदो रहेछ भनेर आखिर उतातिर लाग्नु भएको नि, कि त यहाँ नै कुनै प्रयासै नगरिकन गएको भए एक खालको आरोप हुन सक्थ्यो विदेशी भूमिमा गयो भन्ने खालको। नेपाली राज्यले तपाईँहरू जस्तो व्यक्ति कति युवाहरू छन् होला यो गाउँहरूमा जोसँग यति धेरै क्षमता छन् होला र तपाईँहरू जो इस्टाब्लिस भइसक्नुभयो, तपाईँहरूलाई राज्यले कसरी सदुपयोग गर्ने, राज्यप्रति केही गुनासाहरू? अब एउटा साधारण नागरिकको हिसाबले तपाईँले भन्नुभएको कुरा होइन, साधारण नागरिकको हिसाबले हेर्दाखेरि कस्तो लाग्छ भने हो यदि मेरो देशमा होइन यहाँ केही अवसर भएको भए म यहीँ बसेर गर्न सक्थेँ होइन,
तर एउटा बाध्यता भनौँ परिस्थिति भनौँ यो कुरा राज्यलाई पनि दोष नदिउँ होइन सबै परिवेशले गर्दाखेरि त्यो ठाउँमा पुगेर चाहिँ अहिले मैले चाहिँ एउटा चाहिँ आफू चाहिँ इस्टाब्लिस भइसकेको छु होइन जस अहिले बिहान बेलुका के खाउँ भन्ने अवस्था छैन होइन कस्तो लाग्छ भने कहिलेकाहीँ कस्तो लाग्छ भने यदि म होइन मेरो देशमा गएर यो काम गर्न सक्थेँ भन्ने एउटा चाहिँ आफ्नो चाहिँ भित्र मनमा चाहिँ लाग्छ क्या एउटा किन नगर्ने मैले विदेशमा बसेर यस्तो गरिरहेको छु मेरो देशमा गएर किन नसक्ने मैले होइन गर्न सक्छु होला भन्ने चाहिँ एउटा चाहिँ आत्मबल चाहिँ छ तर के छ भन्दाखेरि राज्यले त्यो खालको एउटा बाटोमा होइन तपाईँले भने जस्तै कुनै खेलकुद क्षेत्रतिर होइन एउटा चाहिँ वातावरण बनियो भनेदेखि के गर्न सकिन्छ भन्ने चाहिँ अझै पनि छ त्यसले गर्दाखेरि राज्यले त्यसको विषयमा चाहिँ तपाईँले अलिकति गहन रूपमा होइन तपाईँले भने जस्तै एउटा चाहिँ राज्यले चाहिँ निमेश गुरुङले खेलाडी मात्रै होइन उसँग के छ त होइन ऊबाट राज्यले निमेश गुरुङले भोलि केही गर्यो भने उसबाट चाहिँ हाम्रो राज्यले चाहिँ के पाउँछ त त्यो त मूल्याङ्कन गर्ने काम त अब अरूको पनि हो नि त होइन कर्तव्य हो नि त त्यसले गर्दा त्यो खालको एउटा वातावरण मिल्यो भने गर्न सकिन्छ भन्ने जस्तो अझै पनि लाग्छ क्या त्यस्तो खालको अनुभव चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ अवश्य पनि यहाँहरू विदेशमै रहे पनि भनौँ न अब विदेशको सिङ्गापुर फोर्सबाट कति दौडहरूमा भाग लिए पनि आखिरमा यहाँले नेपालको झन्डा फरफराउनुहुन्छ नेपाली पासपोर्ट नेपाली हो भनेर तपाईँहरूले प्रतिनिधित्व गर्नुहुन्छ नेपालको गौरवलाई बढाइराख्नु भएको छ कहिलेकाहीँ अब नेपालैलाई नै प्रतिनिधित्व गरेर भनौँ न नेपालैबाट दौड्ने अवसर यहाँलाई विभिन्न बाध्यताहरूले अब जागिरको सिलसिलामा भनौँ न विभिन्न हिसाबबाट नमिलेको अवस्था हो यद्यपि अझै पनि नेपाललाई आफ्नो तर्फबाट गर्नका लागि यहाँ लागिराख्नु भएको छ सोच छ अबको दिनहरूमा भनौँ न नेपाली खेलको क्षेत्रमा विशेष गरेर तपाईँ आफू जहाँ रहनुहुन्छ दौडको क्षेत्रमा योगदान दिनका लागि यहाँसँगको त्यो सोचहरू यहाँको योजनाहरू के छन् तपाईँले एकदम राइट कुरा गर्नुभयो तपाईँको चाहिँ मलाई पनि एउटा चाहिँ मन थियो क्या नेपालबाट खेल्नु पाए हुन्थ्यो भन्ने होइन तर तपाईँले भने जस्तै विविध कारणले गर्दाखेरि हाम्रो जागिरको विविध कारणले गर्दाखेरि चाहिँ मैले आफ्नो ठाउँबाट खेल्न सकिनँ होला एउटा चाहिँ परिस्थिति बाध्यता होइन त्यसले गर्दाखेरि अबको लक्ष्य मलाई कस्तो लाग्छ भने मैले यतिका धेरै होइन गरेको काम एउटा अनुभव एक्सपिरियन्सलाई चाहिँ म चाहिँ भोलिको दिनमा चाहिँ नेपालमा केही गर्नु जस्तो लाग्छ खेलकुद क्षेत्रमा होइन कुनै पनि ठाउँमा रहेर होइन नेपालको खेलकुद क्षेत्रलाई अलिकति भए पनि टेवा पुग्ने काम गरौँ भन्ने एउटा चाहिँ लागेको छ त्यसले गर्दाखेरि हेरौँ भविष्यले अब कस्तो कतातिर डोर्याउँछ होइन त अहिले भन्न सकिन्न तर एउटा सोचाइ चाहिँ छ नेपाली खेलकुद क्षेत्रमा सायद कुनै पनि एउटा प्रशिक्षकको भूमिकामा होस् चाहे कुनै पनि सानो एउटा चाहिँ एकाडेमीको भूमिकामा होस् अब आफ्नो खेल क्षेत्रमा टेवा पुर्याउने काम गरौँ जस्तो चाहिँ मलाई चाहिँ त्यो खालको एउटा चाहिँ भावना चाहिँ जागृत भएर चाहिँ पहिल्यैबाट यो कुरा चाहिँ आएको चाहिँ महसुस गरेको छु मैले अवश्य पनि जस्तो अगाडि हामीले राज्यको दायित्वको कुराहरू पनि हामीले प्रसङ्ग जोड्यौँ जस्तो यस्तो चिजहरू यहाँहरू विदेशमा बसेर पनि चुनावको बेलामा भनौँ न विभिन्न ठाउँमा ल नेतृत्व चुन्ने बेलामा जागरुक हुनुहोस् है आफूलाई राम्रो छान्नुहोस् है भनेर तपाईँहरूले नै आफ्नो ठाउँबाट भूमिका खेल्नुहुन्छ भन्नुहुन्छ आफन्तहरूलाई स्ट्याटसहरू सेयर गर्नुहुन्छ चिन्ता चासोहरू राखिराख्नुहुन्छ विदेशतिरबाट पनि त्यो राजनीति रहेछ नि त यहाँको व्यवस्थापनको पाटोहरू जसले चाहिँ तपाईँहरू जस्तो व्यक्तिलाई कसरी सदुपयोग गर्ने खेलकुदका लागि लगायतका युवाहरूलाई कसरी व्यवस्थापन गर्ने यसरी यस्तो प्रतिभाहरू विदेश पलायन हुन रोक्नलाई के गर्ने भन्ने पाटो त आखिर राजनीति रहेछ नेताहरू रहेछ त्यो राजनीति नेपालको राजनीति र राजनेताहरूलाई यहाँको सुझावहरू के छ उहाँहरूप्रतिको धारणा यहाँको के छ यस्तो छ अब एउटा खेल क्षेत्रमा भएको कारणले गर्दा राजनीतिक त त्यति साह्रो नभए एउटा नागरिकको हिसाबले राजनीतिकसँग नै यसो जोडिएर घरिघरि हेर्ने गर्छु म बुझ्ने प्रयास गरिरहेको हुन्छु विशेष गरी के छ भन्दाखेरि अब हाम्रो देश एउटा चाहिँ राजनीतिक कारणले गर्दा नि अलिकति स्टेब्लिस के अरे अस्थिरता भएको कि जस्तो मलाई महसुस हुन्छ क्या किनभने अब यदि राम्रो चाहिँ स्थिति आयो भने होइन राजनीतिक तमै एउटा चाहिँ राम्रो खालको चाहिँ एउटा चाहिँ सिस्टम बस्यो भने देश चाहिँले चाहिँ छिटै फर्क मान्ने कुरा नहो होइन त्यसले चाहिँ अब राजनीति नै राम्रो छैन भने तपाईँको देशमा चाहिँ सुधार आउनु त उल्टा गाह्रो हुने भयो होइन त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने अब चाहिँ होइन जति पनि अहिले त अब परिस्थिति चेन्ज भएको छ तपाईँको चाहिँ अब हामी चाहिँ अहिले गणतन्त्रमा छौँ होइन के अरे गणतन्त्र आइसकेको छ देशमा होइन हरेक ठाउँमा चाहिँ अब तपाईँको चाहिँ अहिले चाहिँ तपाईँले हेर्नु भने नयाँ नयाँ चाहिँ सरकार के अरे प्रदेशहरू चाहिँ नयाँ तरिकाले चाहिँ चलिरहेको छ त्यसले गर्दा के हुनु पऱ्यो भन्दाखेरि एउटा चाहिँ इमान्दारीका साथ
कोही मान्छे चाहिँ तपाईँको एउटा चाहिँ पोस्ट होल्ड गर्छ, यदि तपाईँ कोही मान्छे चाहिँ नेतृत्व गर्छु भनेर जान्छ भने एकदम इमान्दारी हुनु पऱ्यो होइन, उसले चाहिँ एकदम डिसिप्लिनमा रहेर काम गर्नु पऱ्यो होइन, आफ्नो स्वार्थको लागि नगरेर उसले चाहिँ देशको लागि गर्नु पऱ्यो, राष्ट्रको लागि गर्नु पऱ्यो। तपाईँको चाहिँ मानौँ हामी खेलकुद भएको हुनाले खेलकुदमा चाहिँ उसले चाहिँ राम्रो काम गर्नु पऱ्यो, खेलकुद मन्त्री हो भने आफ्नो दक्षता अनुसार चाहिँ उसले काम गर्नु पऱ्यो। अनि उसले त्यो पनि गर्नु पऱ्यो कि राष्ट्रको लागि चाहिँ राम्रो मान्छे छ भने उसले चाहिँ यदि कोही मान्छे विदेशमा छन् भने उसले राष्ट्रलाई चाहिँ आवश्यक पर्ने मान्छेहरूलाई चाहिँ के गर्नु पऱ्यो, वातावरण पनि मिलाउनु पऱ्यो। हुन्छ त्यो कर्तव्य चाहिँ मलाई चाहिँ राजनीतिकले चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। हुन्छ, हामी समय पनि अब सीमित छ, धेरै कुरा गर्ने मन छ। त्यही जस्तो नेपालमा भनौँ न अब अवसर सम्भावनाहरू धेरै छन् भनिन्छ भन्नलाई यहाँले देखेको अवसर सम्भावना के र त्यसलाई साँच्चीकै एउटा अवसरमा ढाल्ने सदुपयोग गर्ने कसरी होला, यहाँले के देख्नु भएको छ अवसरहरू? अवसरहरू तपाईँले अब अवसर भन्दा धेरै अवसरहरू छन् नेपालमा होइन, तर मैले चाहिँ अब खेलकुदमा लागेको हुनाले खेलकुदकै विषयमा मैले चर्चा गर्न चाहेँ। खेलकुदमा नेपालमा धेरै अवसरहरू छन् होइन, जो युवाहरू अघि नै भने म खेलकुदमा लागेर के गर्छु भन्ने भने तपाईँको चाहिँ बाटोहरू चाहिँ धेरै छ अहिले होइन। पहिलाको हाम्रो पालामा त अहिले धेरै कुराहरू राम्रो भएर आएको छ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि तपाईँ चाहिँ एउटा हामीलाई हावापानीले नै साथ दिएको देश होइन, विभिन्न खालको अघि नै भने तपाईँको हावापानी भएको देश होइन, धेरै त्यो हावापानी खोजेर विदेशमा ट्रेनिङ गर्नु जानुपर्छ भन्ने पनि छैन। तपाईँको चाहिँ विदेशी खेलाडीहरू चाहिँ नेपाल जस्तो देशमा गएर तालिम गर्नु रुचाउँछ, हाई अल्टिट्युडमा गएर ट्रेनिङ गरिरहेको हुन्छ, किन्या इथियोपिया जस्तो ठाउँमा। नेपालमा त तपाईँको चाहिँ गर्मीमा कुदे पनि भयो, जाडोमा कुदे पनि भयो होइन, तपाईँको चाहिँ त्यस्तो खालको देश हेर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि तपाईँहरूले चाहिँ एउटा सम्भावना होइन, आफ्नो उद्देश्य लिएर म खेलकुद क्षेत्रमा लागेर केही गर्छु होइन, देशको लागि चाहिँ म के गर्छु भनेर अगाडि बढ्नु भयो भने सम्भावनाहरू धेरै छन् होइन। यदि खेलकुद क्षेत्रको लागि हो भने अन्य क्षेत्रमा पनि आफ्नो पाटो छ होइन। त्यसले गर्दा तपाईँहरू चाहिँ निरन्तर चाहिँ अगाडि चाहिँ बढ्नु पऱ्यो होइन। होला भोलि चाहिँ हाम्रो अघि नै भनेपछि देशको स्थिति चाहिँ अहिले धेरै राम्रो हुँदै गएको छ होइन। पहिला जस्तो चाहिँ खेलाडी अहिले त तपाईँले प्रदेशमा चाहिँ खेलाडी छनौट भइराखेको छ। तपाईँ चाहिँ पहिला चाहिँ जानुपर्छ कहाँ होला कसो होला भन्ने स्थिति छैन नि त अहिले। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अहिले चाहिँ सम्भावना धेरै छन्, अगाडि चाहिँ बढ्नु। युवा तथा विद्यार्थीहरू छन् नि जो तपाईँकै उमेरमै जुन खालको सफलता हात पार्नुभयो, यहाँले देशलाई चिनाउनु भयो, युवा र विद्यार्थीले गर्नुपर्ने काम भूमिका के रहेछ? युवा र विद्यार्थीहरू अब तपाईँ भन्नुहुन्छ नि अहिले युवा र म पनि त्यो एउटा एक अवस्थामा थिएँ होइन। एउटा चाहिँ युवा र विद्यार्थी भनेको चाहिँ तपाईँहरू चाहिँ उहाँहरू चाहिँ एउटा यस्तो ठाउँमा हुनुहुन्छ कि तपाईँ चाहिँ एउटा देशको कर्णधार होइन। तपाईँहरू चाहिँ एउटा चाहिँ तपाईँ चाहिँ भोलिको देशको चाहिँ तपाईँहरू चाहिँ एउटा चाहिँ तपाईँ युवाहरूबाट चाहिँ तपाईँ चाहिँ भोलिको चाहिँ एउटा चाहिँ कोही युवाभित्रबाट चाहिँ तपाईँले देशको प्रतिनिधित्व गर्नुहुन्छ होइन। सो तपाईँहरू चाहिँ एउटा देशको चाहिँ कर्णधार। तपाईँले चाहिँ अहिले युवा अवस्थामा चाहिँ तपाईँले चाहिँ राइट ट्र्याक समातेर तपाईँले चाहिँ ठिक तरिकाले चाहिँ काम गर्नु पऱ्यो होइन, अगाडि बढ्नु पऱ्यो। अनि देशले चाहेको खण्डमा तपाईँले चाहिँ देशलाई चाहिँ ट्र्याकमा चाहिँ ठिक ट्र्याकमा हिँडाउने तपाईँहरूको चाहिँ अहिले कर्तव्य जस्तो लाग्छ क्या। किनभने अहिले तपाईँको युवाले भनेपछि जे पनि हुनसक्छ क्या। युवा भनेको त्यस्तो तागत हुन्छ क्या तपाईँको होइन। देशको युवा भनेको चाहिँ एउटा त्यस्तो शक्ति हो। त्यसले गर्दाखेरि मेरो युवाहरूलाई चाहिँ तपाईँहरू जागरुक हुनुहोस् होइन। अब अरूको भरमा पर्ने स्थिति छैन होइन। तपाईँ आफैले चाहिँ के गर्नु पऱ्यो, तपाईँले खोज्नु पऱ्यो। भोलि गएर चाहिँ तपाईँको चाहिँ देशलाई पनि टेआओस् होइन, देशलाई पनि सहयोग पुगोस्। तपाईँ त्यतिकै कराउने मात्रै काम नगर्ने भएर पनि हुन्न होइन। तपाईँले चाहिँ नयाँ नयाँ कुरा खोज अनुसन्धान गर्ने। तपाईँ कोही मान्छे स्पोर्टमा लाग्नुहुन्छ भने स्पोर्टमा निरन्तर तपाईँले काम गर्ने। कोही मान्छे पढ्दै हुनुहुन्छ, तपाईँको डक्टरको तपाईँको सिप तपाईँ त्यहाँ तपाईँको चाहिँ उद्देश्य छ भने तपाईँले चाहिँ त्यतातिर आफूले लगाएर के गर्न सकिन्छ त देशको लागि। सो त्यसरी जागरुक हुनु पऱ्यो। त्यो भयो भने चाहिँ देशले चाहिँ छिटो फड्को मार्छ जस्तो लाग्छ। आजसम्मको यति भनौँ न सानै उमेरमै यो खालको उचाइ चुन्नुभयो, उपलब्धिहरू हात पार्दै गर्दाखेरि त्यो जीवनको बाल्यकालका ती चरम अभावहरूको भोगाइदेखि लिएर आज सुविधा सम्पन्न देशमा बसेर अनि त्यसपछि विश्व जगतमै आफूलाई उभ्याउन पाउँदै गर्दाखेरि जीवन के रहेछ? जीवन तपाईँको जीवन चाहिँ एउटा अघि नै मैले एउटा थोरै पनि भने होइन। एउटा जीवन हुन त जीवन भनेको अब मान्छेले आफ्नो भोगाइमा भर पर्ने कुराहरू हो होइन। अब आफ्नो एउटा भनिन्छ जीवन अब एउटा के अरे परिभाषा गऱ्यो भने मान्छेबाट सर्टेन खालको डेफिनेसन चाहिँ आउँदैन क्या। तपाईँको देयर इज नो सर्टेन डेफिनेसन अफ लाइफ भन्छ होइन।
त्यहाँ चाहिँ जहाँ चाहिँ निश्चित परिभाषा नै छैन कि। अब कोही मान्छेले भन्छ एउटा सङ्घर्ष भन्छ, कोही मान्छेले भन्छ एउटा यात्रा भन्छ, कोही मान्छे अब तपाईँ खुसीमा जीवन जिरहेको मान्छेले जीवन चाहिँ यस्तो खालको चाहिँ रङ्गीन भन्ने पनि उनीहरूको चाहिँ परिभाषा आउँछ होइन। तर मेरो हकमा भन्ने हो भने चाहिँ एउटा जीवन भनेको चाहिँ एउटा सङ्घर्ष हो। जीवनमा गर्नै पर्ने काम के रहेछ? जीवनमा गर्नै पर्ने काम चाहिँ तपाईँ हामीले जहिले पनि जीवनमा एउटा चाहिँ पोजिटिभ होइन एउटा भएर चाहिँ एउटा तपाईँ हामीले अघि नै पनि एउटा सङ्घर्ष चाहिँ गर्नैपर्छ। जीवन एउटा सङ्घर्ष हो र हामीले सङ्घर्ष चाहिँ तपाईँ गर्नैपर्छ, किनभने सङ्घर्ष बिना कहिले पनि मान्छे चाहिँ सफलता चाहिँ हुँदैन। त्यसले गर्दाखेरि अघि नै भने जस्तै तपाईँको हरेक घुम्तीहरू आउनसक्छ, हरेक मोडहरू आउनसक्छ, अनि त्यो कुराहरूलाई चाहिँ आफूले चाहिँ राम्रो ट्र्याकमा हिँडाउने काम चाहिँ हाम्रै हातमा हुन्छ। जीवनमा गर्नै नहुने कामहरू कि यो आफू बच्नुपर्ने त्यस्तो दिनहरू आउँदै गर्दाखेरि के रहेछ? जीवनमा गर्नै नहुने काम कहिले पनि नराम्रो सोचाइहरू राख्नु भएन तपाईँको जीवनमा। सोचाइ तपाईँको चाहिँ अनि असफल भन्ने चिजहरू चाहिँ तपाईँले चाहिँ दिमाग मस्तिष्कबाट चाहिँ हटाउनु पऱ्यो। मान्छेले असफलता होइन नेगेटिभ खालको चाहिँ सोचले चाहिँ मान्छेलाई कहिले पनि सफलता बनाउँदैन। नेपालीहरूले नि नेपालीहरूमा देखेको सामान्य गुणहरू अगाडि जस्तो राम्रो गुणको कुरा त गऱ्यौँ, हामी इमान्दारी छौँ, लगनशील छौँ होइन, त्यो पाटोहरू रहे। त्याग्नै पर्ने गुण चाहिँ के देख्नुहुन्छ यहाँले? हाम्रो नेपालीहरूले त्याग्नै पर्ने गुण चाहिँ कस्तो हुन्छ भने हाम्रो नेपाली अलिक खालको कस्तो हामी चाहिँ एउटा मैले हेर्दाखेरि हामी चाहिँ आफू जे जस्तो भए पनि अलिकति तपाईँको कस्तो हुन्छ भने एउटा लोभी र एउटा चाहिँ तपाईँको चाहिँ विलासी जीवन बिताउने क्या होइन, नपुगी तपाईँले अर्को ठाउँमा देखाउने होइन। विदेशीहरू त्यस्तो हुँदैन हेर्नुहोस्, त्यो एकदम फरक छ क्या तपाईँको विदेशी पाटो र नेपालको पाटोमा। विदेशीहरू आफू भएर पनि उसले देखाउँदैन, तर नेपालीहरूले चाहिँ हामीले देखाउनु पर्ने होइन। एउटा तपाईँको चाहिँ घरमा चाहिँ आज के खाउँ भोलि के खाउँछ, तर पनि उसलाई चाहिँ राम्रो गाडी चढ्नु पर्ने, एउटा विलासी जीवन जिउनु पर्ने होइन। त्यो खालको चाहिँ नेपालीले त्यो चाहिँ त्यागेर होइन आफ्नो के हो त्यो वास्तविकलाई बुझेर अगाडि बढ्यो भने चाहिँ एउटा चाहिँ उसको जीवन पनि सक्सेस हुन्छ र राष्ट्र पनि बिस्तारै चाहिँ समृद्धि हुन्छ जस्तो लाग्छ। किनभने यो चाहिँ हाम्रो तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म यस्तो खालको चाहिँ मैले प्रवृत्ति देख्छु क्या। त्यो चाहिँ हामीले चाहिँ त्यो कुरा चाहिँ हामीले गर्नु हुँदैन जस्तो लाग्छ। हुन्छ, तपाईँहरू जस्तो व्यक्तिहरूले हामीले गौरव गर्छौँ, त्यस्तै तपाईँले एकजना नेपाली व्यक्ति, जिउँदो नेपाली व्यक्तिको नाम लिँदै गर्दाखेरि गौरव लाग्ने व्यक्तिको नाम लिनु पर्यो भने कसको नाम लिनुहुन्छ? मैले गौरव लाग्ने व्यक्तित्वको नाम लिएँ भने मेरो अहिले तत्कालै मैले लिएँ भने मैले वैकुण्ठ मानन्द होइन, हाम्रो चाहिँ धावक वैकुण्ठ मानन्दलाई लिन्छु। किनभने उहाँ अहिले स्टिल यहीँ हुनुहुन्छ होइन। किन लिएँ भन्दाखेरि एउटा उहाँ यस्तो मान्छे हो होइन, तपाईँको चाहिँ कहिलेकाहीँ हाम्रो कुरा पनि हुन्छ, तपाईँ एउटा सिम्पल मान्छे होइन, एकदम साधारण मान्छे जो चाहिँ तपाईँको चाहिँ ओलम्पिकसम्म त उहाँले चाहिँ एउटा नेपालको प्रतिनिधित्व गर्नुभएको छ, त्यो पनि चारचोटि, त्यो पनि एउटा खाली खुट्टा कुदेर होइन, खाली खुट्टा कुदेर। वास्तवमा उहाँ जस्तो मान्छेलाई बाहिर देश विदेशमा हो भने एउटा राज्यले चाहिँ एउटा महत्त्वपूर्ण ठाउँमा चाहिँ उहाँले चाहिँ राख्नुपर्ने व्यक्तित्व, बुझ्नु भएन? ती तीनवटा त गोल्ड मेडल ल्याउनु हो साथमा। तपाईँको चाहिँ विदेशीले हो भने उसलाई खोजेर ल्याएर चाहिँ उसलाई चाहिँ एउटा राष्ट्रको महत्त्वपूर्ण पोस्टमा चाहिँ राख्छ त्यस्तो व्यक्तित्व। तर उहाँ चाहिँ अहिले पनि होइन सामान्य जीवन बिताउनु भएको छ। राष्ट्रले उहाँले खोज्नु पनि हुन्न, खोजेको पनि छैन, त्यो अर्को बाटो छ। तर एउटा म चाहिँ उहाँ चाहिँ मेरो लागि चाहिँ एउटा लेजेन्ड मान्छे मान्छु क्या अहिलेको परिवेशमा। अवश्य हो नि। हुन्छ, हामी कार्यक्रमको अन्तमा छौँ। आजको मर मेरो नेपाल कार्यक्रममा कुराकानी गर्दै गर्दाखेरि यहाँलाई कस्तो लाग्यो र अन्तमा छुटेका कुराहरू केही छन् भने? त्यही हो तपाईँले भने जस्तै होइन, अब मान्छेको एउटा जीवन सङ्घर्ष होइन, तपाईँले चाहिँ यहाँ आएर चाहिँ मेरो कुराहरू चाहिँ राख्ने मौका दिनुभयो, यसको लागि म धेरै धेरै तपाईँ साथसाथै हाम्रो टेलिभिजनलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। साथसाथै यहाँहरूले पनि जति पनि युवाहरूले हेरिराख्नु भएको छ भने तपाईँहरू चाहिँ आजैबाट तपाईँले सङ्घर्ष गर्न थाल्नुहोस् होइन, अगाडि बढ्न थाल्नुहोस्। जीवन सक्सेस एक दिन अवश्य छ होइन, तपाईँ सफलता तपाईँसँगै छ। सो तपाईँ चाहिँ अगाडि निडर भएर चाहिँ अगाडि बढ्नुहोस्, आफ्नो क्षेत्रमा लाग्नुहोस् भन्न चाहन्छु। साथसाथै यहाँहरूको टेलिभिजन पनि अझै फलोस् फुलोस् होइन भन्दै म पनि यहाँबाट बिदा चाहन्छु। धन्यवाद। हस्, यस्तो महत्त्वपूर्ण समय र यहाँको प्रेरणादायी कुराकानी यहाँले कार्यक्रम मर मेरो नेपालमा आएर राखिदिनु भयो। आम नेपाल र नेपालीका लागि यहाँको त्यो गौरव अझै चुलिँदै जाओस्। यहाँको जुन दौडिराख्नु भएको छ र त्यो लगायत अन्य पाटोहरूमा पनि यहाँको कदमहरू अझै तीव्र गतिमा
दौड्दै जाओस्, हामीले यहाँप्रति अझै गौरव गर्न सकौँ, विश्वले अझै नेपाललाई चिनाउँदै जानु विश्व सामु। यहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ र धेरै बधाई पनि छ र कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।